सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी हिजोको कन्टिन्युसन जुन चाहिँ छ मैले तपाईँलाई जुन चाहिँ हिसाबहरू देखाएको थिएँ र हिजोको कन्सेप्ट मैले दिइसकेको छु इन्डेफिनेट इन्टिग्रल कसरी एरिया हुन्छ भनेर मैले तपाईँलाई त्यो रेकमेन्ड गरेको थिएँ। मैले जुन चाहिँ त्यो भिडियो डेफिनेट इन्टिग्रल एज अ लिमिट अफ समको जुन चाहिँ भिडियो मैले रेकमेन्ड गरेको थियो त्यो डिस्क्रिप्सन त्यसको लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाइहाल्नुहुनेछ र त्यो हेर्ने मैले तपाईँहरूलाई आवेदन गरेको थिएँ र तपाईँहरूलाई आज म कन्टिन्युसन गर्नेछु र आजको हिसाबहरूमा मैले भनेको छु कि डेफिनेट इन्टिग्रलमा ग्राफ पुरा इम्पोर्टेन्ट हो र त्यस्तो बेस्डमा जुन चाहिँ मोड्युलसको हिसाबहरू छ जुन चाहिँ हामीले डेफिनेट इन्टिग्रलमा अलरेडी गरिसकेको छु र त्यसको ग्राफ कस्तो हुन्छ र हामी डेफिनेट इन्टिग्रल एज एन एरियामा कसरी अप्लाई गर्छु त्यो चिजहरू म त्यो तपाईँहरू समक्ष राख्नेछु र ज्यादा टाइम वेस्ट नगर्दै म सुरुवात गरिहाल्नेछु हिसाबबाट र भिडियोलाई म यही सबैलाई अपिल छ कि यो भिडियोजहरूलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनुहोस् र म अब हिसाबपट्टि लागिहाल्नेछु र हिसाबको क्वेसन छ युजिङ इन्टिग्रेसन फाइन्ड द एरिया अफ द रिजन बाउन्डेड बाई द लाइन्स y is equal to 1 plus mod of x plus 1 mod को पुरा इम्पोर्टेन्ट हुन्छ अब ग्राफमा कमा x is equal to -2 comma x is equal to 3 and y equal to 0. So y equals to 0 भनेको के हो x axis हो त्यो थाहा भएकै कुरा हामीले. So find के भनिन्छ using integration find the area of the region bounded by this line and this line. Okay? So कसरी गर्छु अब हामी पहिले यो मोडुलसको यसको प्रपर्टी थाहा भएकै कुरो. अगर तपाईलाई प्रपर्टी थाहा छैन भने त्यो कन्टिन्युटी च्याप्टरमा मैले बुझाएको छु ग्रेटेस्ट इन्टिजर फंक्सन मोडुलसको विषयमा त्यो तपाईलाई जान्नु मन छ म तपाईलाई लिंक डिस्क्रिप्सनमा हाल्दिरहेको हुन्छु त्यो हेर्ने तपाईले हेर्नुहोस्. अब गिवन इक्वेसन अफ लाइन्स हेर्नुहोस् यसबाट दुईटा लाइन आउँछ थाहा छ त्यही कारण गिवन इक्वेसन अफ द लाइन्स सो y इज इक्वल टु 1 प्लस हामी के छ मोड यो चीज कहिले 0 हुन्छ हेर्छु कहिले 0 हुन्छ -1 मा. सो जस्तोको त्यस्तै बस्छ पोजिटिभको पोजिटिभै हुन्छ x mod of x इक्वल्स टु x when x is greater than -1 थाहा भएकै कुरो हो. 0 mod of x भएको 0 हुन्थ्यो. सो प्रपर्टी तपाईलाई थाहा छैन भने म कन्टिन्युटीको जुन चाहिँ च्याप्टर मैले गराएको थिएँ त्यो तपाईलाई लिंक डिस्क्रिप्सनमा हाल्दिरहेको हुन्छु त्यो पनि हेर्न सक्नुहुनेछ तपाईले. और y इज इक्वल टु कति हुन्छ x प्लस 2 और यसलाई कसरी गर्न सक्छौँ हामी थाहा भएकै कुरो तपाईलाई x minus 1 इज इक्वल टु -2 और x of -2 प्लस y by 2 इज इक्वल टु 1. मैले तपाईलाई हिजै नै भनिसकेको छु कि जब पनि तपाईले स्ट्रेट लाइनको इक्वेसन देख्नुहुन्छ त्यसलाई इन्टरसेप्ट फर्ममा बनाइहाल्नुस् भनेर मैले हिजै भनिसकेको छु तपाईलाई. सो यो आइहाल्यो इन्टरसेप्ट फर्म. सो x एक्सिसमा कतिमा काटिँदो रहेछ -2 मा र y एक्सिसमा कतिमा काटिँदो रहेछ +2 मा. सो इक्वल्स टु 1. सो दिस इज इक्वेसन नम्बर 1. ओके. सो अब यहीबाट अगेन y इज इक्वल टु 1 अफ माइनस कहिले हुन्छ माइनस अफ x कहिले हुन्छ माइनस अफ x कहिले हुन्छ x कति छ when x is less than -1 हैन. mod of x को प्रपर्टी के थियो mod of x is equal to x when x is greater than 0 is equal to -x when x is less than 0. ओके त्यो थाहा भएकै कुरो. और y is equal to minus of x. this is equation number 2. so please pause the video. I have noted down यो दुईटा लाइन आयो. सो एउटा के छ passing through the origin. यो लाइन त कस्तो passing through the origin whose slope is 135 degree -1 छ नि त 135 डिग्री हुन्छ यतापट्टि जाँदैछ. सो इसिली मैले भनिहालेँ जो तपाईहरुलाई कोअर्डिनेट ज्योमेट्रीको पुरा डरलाग्दो ज्ञान हुनुपर्छ तपाईँ मात्रै हुन्छ यसको चीजहरु. So please pause it and note it. भयो. अब दुईटा लाइन्स आयो. सो अब हेर्नुस् सो सल्भिङ 1 and 2 यो दुईटामा सल्भ गरौँ. हेर्नुस् ल सल्भ गर्दा कति आउँछ हेर्नुस् त जब y मा म -x हाल्छु सो कति हुन्छ x को भ्यालु -1 आउँदैछ. सो द पॉइंट सल्भिङ 1 and 2 we get सल्भिङ 1 and 2 we get x is equal to कति हुन्छ हेर्नुस् त सिधै तपाईले गर्नु यो त सजिलो छ नि त त्यही कारण -x हाल्नुस्. सो -x into -x is what -x minus कति हुन्छ 2x minus 2x is equal to -2 that is x equals to -1 and y is equal to अब x को भ्यालु -1 हुन्छ y को भ्यालु कति हुन्छ 1. therefore the point of intersection जब पनि कर्व्स आउँछ इन्टरसेक्सन निकालिहाल्नुस्. therefore the point of intersection is -1, 1. so please pause the video and note it down. ओके. सो अब यो हामी प्लट गर्नेछौँ किनकि मैले भने ग्राफ पुरा इम्पोर्टेन्ट हो. ग्राफ बनाइहालौँ अब. ओके भयो हेर्नुस् त रफ गर्दैछु म. सो हेर्नुस् इक्वेसन अफ द लाइन कति आएको छ हाम्रो -x सो -x -1 इक्वल्स टु x. सो यो छ हेर्नुस्. ओके. सो -1, 1 आएको छ हाम्रो पोइन्ट अफ इन्टरसेक्सन. सो एउटा लाइन यति छ अर्को लाइन -x यसको म प्लटिङ गर्छु अब हेर्नुस्.
प्लटिङ कति कति आएको छ 1 र 2 को प्लटिङ गर्न हेर्नुहोस् सो यहाँनिर म बनाउँदैछु ग्राफ बनाउँदैछु सो कति छ o x y y dash x dash and x ओके सो यहाँ कति छ -x सो x मा कति काट्यो भन्दैछ -2 काट्यो भन्दैछ y एक्सिस मा 2 काट्यो सो यस्तो हेर्नुहोस् है सो दिस इज द इक्वेसन अफ दिस वान सो कति थियो यसको y इज इक्वल टु x प्लस 2 को ओके हैन चेक सो भयो y इज इक्वल टु x प्लस 2 यसको ग्राफ हो अब यसको ग्राफ कति हुन्छ यसको ग्राफ माने यसको त यही हो नि त हैन यो -2, 0 भनेपछि यो -2, 0 र यो कति हो 2 0, 2 ओके हैन अब यसको ग्राफ कति हुन्छ y इज इक्वल टु -x x भएको भए यता हुन्थ्यो y इक्वल्स टु -x किनकि स्लोप कति छ -1 सो 135 डिग्री सो इज इक्वल टु ओके सो y इज इक्वल टु -x ओके हैन हेर्नुस् त यो दुई जनाको पोइन्ट अफ इन्टरसेक्सन कति आएको थियो हाम्रो -1, 1 ओके हैन चेक गर्नुस् त्यही कारण मैले भनेको यस्तो निकालिहाल्नुस् त्यहाँबाट त इन्टिग्रेट गर्न सकिहाल्छ नि अब हेर्नुस् लाइन कति कतिमा निकाल्नु भनेको थियो x इक्वल्स टु -2 भनेपछि एउटा लाइन कतिमा छ यहाँनिर रहेछ हेर्नुस् है गिवन लाइन सो x इज इक्वल्स टु -2 ओके हैन हो अब यहाँनिर हेर्नुभयो भने तपाईले यो पोइन्ट कति हुन्छ रहेछ यहाँबाट एउटा परपेन्डिकुलर जानु भने यो पोइन्ट कति हुन्छ यो -1, 1 हुने कति हुन्छ -1, 0 यो त 0, 0 ओरिजिन थाहा भएकै कुरो हो र अब यहाँनिर हेर्नुभयो भने तपाईले यहाँनिर हेर्नु भने x इक्वल्स टु 3 कति छ यहाँनिर छ x इक्वल्स टु 3 यो भयो x इक्वल्स टु 3 अब हामीलाई भनेछ फाइन्ड द रिजन फाइन्ड द एरिया बाउन्डेड बाइ दिस लाइन दिस लाइन दिस लाइन एन्ड दिस लाइन x एक्सिस सो यहाँनिर हेर्नुस् पहिला यो डल्लै हो भनेपछि हेर्नुस् त यो डल्लै हो कि हैन एरिया बाउन्डेड हो यहाँनिर हेर्नुस् त हेर्नुस् है अब द एरिया बाउन्डेड बाइ द गिवन स्ट्रेट लाइन्स is shaded in the graph as shown above so this one okay so this one निकाले मैले ग्राफ बनाइसके अब इन्टिग्रेसन के हुन्छ हेर्नुस् the area bounded by the straight lines by the given straight lines is shaded in the graph and is shown above which is equal to अब हेर्नुस् ल यो लाइन र यो लाइनले गरेको हेर्नुस् है पहिला यो ग्राफ हेर्नुस् त यति पार्ट मात्रै हेर्नुस् यो पार्ट यो लाइन यो बाउन्डेड गरेको आउँछ कुरा आउँदैन किन भन्दाखेरि यो पोर्सनमा खाली y एक्सिसले गरेको छ र l ले गरेको छ x एक्सिसले गरेको छैन यो तीनै जनाले भनेको छ नि हामीले हैन अब यो पोर्सनमा हेर्नु भने तपाईले कति छ हेर्नुस् त y - x यो ग्राफ छोको छ y = -x लाई छोको छ यो स्ट्रेट लाइनले l ले बाउन्ड गरेको छ हो कि हैन हेर्नुस् त y = -x ले गरेको छैन हो कि हैन हेर्नुस् त र सुरुवात कति देखि भएको छ -2 देखिको लिएर -1 सम्म पुग्छ हेर्नुस् त यहाँ देखिको यहाँसम्म निकाल्दैछु म यो पार्ट मात्रै निकाल्दैछु यो पार्ट ल यो पार्टमा बाउन्डेड हेर्नु भयो भने तपाईले यो पार्टसम्म हेर्नु भयो भने तपाईले यो ग्राफ क्या यो हेर्नुस् त यो कुन चाहिँमा छोपिराख्छ यसले कुन चाहिँले छोपिराख्छ y = -x ले त्यसै बुझ्ने कुरा यहाँ फेरि देखाउँदैछु म क्लियर गर्नुपर्छ यो कुराहरु किनकि यो बाउन्डेड वालेमा एउटा यही चीज हो माइनस वाले मड वाले पूरा क्वेशन आउँछ यहाँ हेर्नुस् यो वाले बाउन्डेड निकाल्दैछु म यो वाले y = -x वाले तर त्यो पोर्सन चाहिँ कतिमा छ हाम्रो -2 देखिको -1 सम्म अब -2 देखिको -1 सम्म किनकि यो बाउन्डेड थियो नि त -1, 0 सो कति हुने रहेछ -x सुरुवात कति देखि गरे -2 देखिको -1 सम्म -2 देखिको -1 सम्म ओके त्यो पछि यहाँनिर हेर्नुस् त त्यो पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो पछिको चाहिँ जुन चाहिँ लाइन आउँदैछ यो अर्कै लाइन आउँदैछ यहाँसम्म चाहिँ y = -x सम्मै बाउन्डेड थियो नि त यो लाइन y = -x सम्म सो अब जो चाहिँ यताबाट छ यो लाइन कुन चाहिँ छ y = x + 2 छ कि छैन सो त्यही कारणले प्लस -1 देखिको लिएर यो कति यो लाइन हेर्नुस् त 3, 0 हो कि हैन सो -1 देखिको लिएर 3 सम्म -1 देखिको लिएर 3 सम्म यो कुन चाहिँ लाइन भेटाउँदैछ x + 2 dx हेर्नुस् त हो सो क्लियर गर्नुहोस् यहाँसम्म -2 देखिको -1 सम्म कुन चाहिँ लाइन छ हेर्नुस् y = -x छ त -1 देखिको लिएर 2, 3 सम्म कुन चाहिँ लाइन छ हेर्नुस् त y = x + 2 बस त्यति मात्रै हो त्यति मात्रै इन्टिग्रेट गर्ने सो इज इक्वल टु त्यति पक्रिनु मात्रै हो सो हुज भ्याल्यु इज द एरिया बाउन्डेड बाइ द स्ट्रेट लाइन इज स्टेटेड अबभ इन द ग्राफ हुज भ्याल्यु इज दिस सो हेर्नुस् अब माइनस छ सो माइनसलाई कसरी खान्छु म लिमिट चेन्ज गरेर प्रपर्टी अफ डेफिनेट इन्टिग्रल
त्यो पनि मैले तपाईहरुलाई गराइसकेको छु, मैले पढाइसकेको छु। सो इन्टिग्रेसन छुटाइदिए यहाँ। सो -1 3 + 2 integration of dx - 1 3 which is equal to अब यहाँनिर हेर्नुस् x² 1/2 x² 1/2 x² -2 - 1 plus 1/2 x² 3/-1 plus 2x of 3/-1 which is equal to 1/2. So -2 को स्क्वायर कति भयो 4 minus of -1 कति हुन्छ minus of -1 को स्क्वायर कति हुन्छ 1 so -1 plus 1/2 3 को स्क्वायर कति भयो 9 3 को स्क्वायर कति भयो 9 minus त्यहाँबाट फेरि -1 को स्क्वायर कति भयो 1 so 1 plus 2 of 3 of plus 1 किनकि minus of -1 हुन्छ which is equal to 3/2 plus 4 plus 4 2 is 8 that is equal to 4 plus 2 is 4 plus 8 is 16 that is equal to 2 plus 27/2 square units. So this is the required answer. So please pause the video and note it down. So यहाँ केही गरिन यहाँनिर हेर्नुस् फेरि पनि भन्दैछु -x ले छोइराख्छ र यहाँदेखि -1 देखि उता गयो भने x + 2 ले छोइराख्छ त्यही कारणले भयो. So भयो अझै यस्तो खालको हिसाबहरु गर्नेछु त्यसपछि तपाईहरुलाई कन्सेप्ट क्लियर भइरहेछ. So please pause the video and note it down. So मोड गर्ने अझै हिसाबहरु छ. So गरौँ. Okay, so भयो रब गरिदिन्दैछु. So यहाँनिर भनेको छ find the area bounded by the curve f of x is equal to 4 minus mod of x. अझै गर्नुपर्छ क्लियर भइहाल्छ. And the x axis भनेको छ. Find the area bounded by the curve this and the x axis. Okay, so given equation of the line which is equal to 4 minus x when x is greater than 0 or y is equal to 4 minus x यसले लेख्न सक्छु or x plus y is equal to 4 or x upon 4 plus y upon 4 is equal to 1. Okay, now intercept form again y is equal to यसको बदलामा y लेख्छु y is equal to 4 plus x किनकि minus of minus x हुन्छ minus already छ minus x when x is less than 0 mod को property त्यही लाको अघि लगाएको जस्तै y is equal to 4 plus of x यहाँ minus आउँदै थियो when x is less than 0 or कति हुन्छ x minus y is equal to -4 or x upon -4 plus y upon 4 is equal to 0. This is equation number 2. This is equation number 1. Okay, so त्यसै बुझ्ने कुरा हो यहाँनिर हेर्नुस् त त्यसै बुझ्ने कुरा हो यो इन्टरसेप्ट फर्ममा त्यसै बुझेर -4 र 4 मा काटिँदैछ यो कतिमा काटिँदैछ 4 र 4 मा. सो पोइन्ट अफ इन्टरसेक्सन कति रहेछ 0,4 त्यसै बुझ्ने कुरा हेर्नुस् त तर म अब ग्राफले देख्छ तपाई क्लियर भइहाल्छ तपाईको कोअर्डिनेट जोमेट्री स्ट्रङ छैन भने यसरी हेर्नु सक्नु हुँदैन जुन चाहिँ मैले हेर्दैछु यहाँ अहिले हैन. सो अब यहाँनिर हेर्नु भयो भने तपाईले 4 minus x when x is greater than 0 र यो कति हुँदैछ when x is less than 0. सो मोड को प्रपर्टी हो तपाईलाई थाहा छैन म फेरि पनि भन्दैछु कन्टिन्युटीमा मैले गरिदिइसकेको छु त्यो लिंक म डिस्क्रिप्सनमा हालिदिरहेको छु त्यो तपाईले अवश्य हेर्नुहोस्. सो र मैले प्रपर्टीज अफ डेफिनिट इन्टिग्रल गर्दा पनि मैले निकै चीजहरु गरेको छु त्यसमा पनि हेर्न सक्नुहुनेछ तपाईले मोडको हिसाबमा निकै गरेको छु मैले. सो भयो यसको ग्राफ बनाऊ अब हेर्नुस् पहिला ग्राफ very important. The graph is very important while doing the definite integral as an area. So यसको ग्राफ बनाउँदैछु म x/4 plus y by 4. सो कतिमा दुईपट्टि x पट्टि काटिँदैछ माने पोजिटिभ पट्टि काटिँदैछ. दैट इज यो पोइन्ट कति हो 0,4 हो र यो पोइन्ट कति हो 4,0 त्यसै बुझ्ने कुरा हैन. अब यहाँनिर हेर्नुस् when x is less than 0. अब यहाँनिर हेर्नुस् त काटिनु कता काटिँदैछ ए पोइन्ट अफ इन्टरसेक्सन कति हो 0,4 हुन्छ किनकि यहाँ हेर्नुस् त -4,0 त्यहाँ फेरि y मा कति काटिँदैछ 0,4 काटिँदैछ. सो बस त्यति हो बुझ्ने कुरा. सो यो y dash x. सो एरिया बाउन्डेड कुन छ सो एरिया बाउन्डेड कुन छ यही हो एरिया बाउन्डेड यही हो. यहाँ हेर्नुस् त अब के गर्छु -4 देखिको 0 सम्म कुन चाहिँ ग्राफ भेट्नुहुन्छ यो कुन चाहिँ हो यो y हो यो y भने कति हो y is equal to 4 plus x हैन.
त्यहाँबाट यो फेरि कुन चाहिँ लाइन हो, यो फेरि कुन चाहिँ लाइन हो, यो अहिले कति लाइन हो, y इज इक्वल टु 4 माइनस x हो. सो हेर्नुहोस्, सो लेख्नुहोस्, यो रब गर्दैछु, प्लिज पज इट एन्ड नोट इट. भयो, रब गर्दैछु. सो हेर्नुहोस् त, यहाँ हेर्नुहोस्. Therefore, the area bounded by the straight lines 1 and 2, and the x-axis is shaded in the graph above. Is shaded in the graph as shown above. Shaded in the graph as shown above. Whose value is कति हुन्छ हेर्नुहोस् त, -4 देखिको लिएर कतिसम्म इन्टिग्रेट गर्नु पर्यो, 0,0 x को भ्याल्यु देखेको गर्दैछु. सो -4,0 त्यहाँ फेरि x फंक्सन अफ x बनाउनु पर्यो. त्यो कति छ, x + 4 dx. त्यहाँ फेरि प्लस, त्यहाँ फेरि यहाँदेखि फेरि उता इन्टिग्रेट गर्नु पर्यो, परेन. सो यहाँदेखि यहाँ गर्दाखेरि कुन चाहिँ लाइन भेटाउँदैछ हेर्नुहोस् त, 4 - x भेटाउँदैछ. त्यही गरेको मात्रै हो. अहिलेको केसमा पनि त्यस्तै गरेको थिएँ. सो त्यति बेला पनि कति छ, 0 देखिको 4 सम्म. त्यो चाहिँ कतिदेखि सुरु हुँदैछ, 0 देखिको लिएर 4 सम्म. चेक भयो. बस अब इन्टिग्रेट गरिदिनुहोस्. सो इज इक्वल टु x dx -4 0 + 4 integration of dx -4 0 plus integration of dx 0 to 4 minus x dx integration of 0 to 4. बस इन्टिग्रेसन गर्नु सजिलो हुन्छ यो त. 1/2 x square. So 0, -4 plus 4 x 0, -4 plus 4 x 4, 0 minus 1/2 x square 4/0, which is equal to 1/2 0 square minus फेरि -4 को स्क्वायर कति हुन्छ, 16 plus 4 of 0 त्यहाँ फेरि minus of -4 that is equal to 4 plus त्यहाँ फेरि 4 into 4 minus त्यहाँ फेरि 4 को स्क्वायर कति भयो, 16 that is half into 16 that is equal to half into 16 and no. So what is this? -8 plus 16 plus 16 minus 16, which is equal to 16 square units. -8, sorry, -8 minus 16 plus 16 go. So 16 square unit, which is the required area bounded by the given line with the x-axis. So please pause the video and note it down. भयो. So ध्यानपूर्वक हेर्नुहोस्, देखो कुन चाहिँ लाइन भेटाउँछ त्यो मात्रै हेर्नुपर्छ. -4 to 0 यो लाइन भेटायो, द्याट इज इक्वेसन के चाहिँ थियो, 0 to 9 जुन चाहिँ इक्वेसन भेटाउँछ त्यो बस. सो भयो. सो मोडवाली हिसाबहरू पुरा आउँछ तपाईलाई. सो म अझै अरूहरू देखाउने छु तपाईलाई. सो प्लिज पज इट एन्ड नोट इट. ओके. सो भयो, रब गर्दैछु. अर्को छ तपाईको जुन चाहिँ लङ आन्सर टाइपको 28 नम्बर छ, एनसीईआरटी कै छ. फेरि सजिलो छ, कुनै ठुलो कुरा चाहिँ छैन. फाइन्ड द एरिया अफ द रिजन बाउन्डेड बाई द प्याराबोला. फाइन्ड द रिजन bounded by the parabola y is equal to x square and y is equal to mod of x. Okay, so y is equal to x square भनेपछि that is y is equal to x square is equal to y, that is opening upwards, हैन, opening upwards, and this is this. So let given equation of the lines. So given equation of the lines, so given equation of the curve. So given equation of the curve is what? Y is equal to x square. Yes, right? And y is equal to x when x is greater than 0, and y is equal to minus x when x is less than 0. Okay na? हेर्नुस् त, यो त मोड को प्रपर्टी लगाए मैले, मोड को प्रपर्टी लगाइकिन हैन. सो कतिवटा रहेछ, एउटा कर्व रहेछ र दुईटा लाइन्स रहेछ. सो अब हेरौँ पोइन्ट अफ इन्टरसेक्सन हेरौँ. सो when y is equals to x, then x is equal to 0, 1. When x is equal to 0, y is also equal to 0. When x is equal to 1, y is also equal to 1. So एउटाबाटै पोइन्ट अफ इन्टरसेक्सन निकाल्न बुझिहाल्छ हैन. सो कस्तो हुने रहेछ त्यहाँ फेरि यसमा हेरौँ. सो when y is equals to minus x, then x equals to 0, 1. Therefore y is equal to therefore when x is equal to 1, y is equal to 1, जब x को भ्यालु 1 हाल्छु म, then y is equal to -1 हैन. So point of intersection is 1, -1. So 1, -1. Therefore the point of intersection, अब यसमा हाल्यो भने तपाईले यहाँ निर यो लाइन र यो यसको सल्भ गर्यो भने कति हुन्छ हेर्नुस् त,
So x is equal to minus x minus when x is equals to minus x, then minus x is equals to x square, or x of x plus 1 is equal to 0, or x is equals to minus 1 comma 0. So when x is equals to minus 1, then y is equal to 1. When x is equals to 0, then xy is also equal to 0. So point of intersection निकालेको मात्रै हो. So graph बनाउँ अब ल. So graph बनाउनु हेर्नुस् भइहाल्छ. So हेर्नुस् graph y is equals to x square भनेको त यही हो. अब y is equal to x भनेको कुन चाहिँ हो? यो equation of the line that is passing through the origin. Y is equals to mx. यही हो. त्यो पछि अर्को लाइन हेर्नुस्, y is equals to minus x भनेको कता हो? यो हो. यो हो कि हैन हेर्नुस् त. सो एरिया बाउन्डेड कति रहेछ? दिस. अर्को एरिया बाउन्डेड कति हो? दिस. यो. अब यो लाइन कति छ हेर्नुस् त. यो कति हो? 0,0. यो पोइन्ट जुन चाहिँ यो कति हो? यो y is equals to x हो र यो y is equals to x square हो इक्वेसन. यो कति हो? यो लाइन कति हो? यो लाइन कति हो? y is equals to minus x हो. ओके हैन. सो जब x स्क्वायर र x काटिँदैछ, पोइन्ट अफ इन्टरसेक्सन कति आउँछ? 0 0 र यो कति रहेछ? when x is equals to 1, y is also equal to 1. पोइन्ट अफ इन्टरसेक्सन आयो. सो यो पोइन्ट अफ इन्टरसेक्सन फेरि यो पनि कति रहेछ? जब x को भ्यालु -1 हुन्छ, y को भ्यालु. सो यो पोइन्ट कति रहेछ? -1,1. ओके हैन हेर्नुस् त हो. सो यो पोइन्ट कति हुन्छ? -1,0 र यो पोइन्ट कति हुन्छ हेर्नुस् त. सो 1,0. यो यस्तो कोअर्डिनेट ज्योमेट्री गर्नु पुरा इम्पोर्टेन्ट छ यो. सो पोइन्ट अफ इन्टरसेक्सन यहाँ यो when x is y is equals to minus x माने यसको कुरा हो. पोइन्ट अफ इन्टरसेक्सन कति हुन्छ ग्राफको र यसको माने कर्भ र यसको -1,1 त्यही आयो हाम्रो -1,1. सो दिज आर द पोइन्ट अफ इन्टरसेक्सन. एउटाको पोइन्ट अफ इन्टरसेक्सन कति आयो हाम्रो? 1,1 र अर्कोको कति आयो? 0,0 त अलरेडी छ है. कहाँ काटिँदैछ? 0,0 र यो ग्राफ र हिसाबको एउटै मिल्दैछ हाम्रो. मिल्दैछ. द्याट इज -1,1 and 1,1. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो भयो हैन हेर्नुस् त. अब भयो. सो रब गरे. सो अब हेर्नुस् यहाँनिर therefore the area bounded by the curve. अब हेर्नुस् है. ओ यसलाई नाम दिदैछु म A B C. Therefore the area bounded by the whole curve, by the given curve and the given straight lines. The area bounded by the given curve y is equals to x square and the given straight lines y is equal to mod of x. दुईटै भन्नु. इन दुईटा जान्छ हैन. दुईजनाको भन्नु भन्दाखेरि mod of x हैन, दुईजना आइहाल्छ नाम. Is shaded in the graph and is shown above and whose value is, अब हेर्नुस्, whose value is twice of OABCO, which is equal to twice of. यहाँ हेर्नुस् किन twice of गरे भन्दाखेरि यो जति छ नि यो र यो एउटै छ. किन एउटै छ? किन यहाँ र यहाँको डिस्टेन्स हेर्नुस् त 1 छ र यहाँको 1 यहाँसम्म पनि कति 1 छ. यो त -1 पो हो त. भ्यालु चाहिँ कति छ? 1 हो नि त. सो यो कति छ? सेम छ. त्यही कारण यसलाई 2 ले मल्टिप्लाई गर्दैन. यही आउँछ कि आउँदैन? यसको पनि आन्सर आउँछ कि आउँदैन भ्यालु. त्यही कारणले 2 ले मल्टिप्लाई. द्याट इज ट्वाइस अफ गरेको. बुझ्नुभयो? सो ट्वाइस अफ इन्टिग्रेसन अफ कति छ? 0 देखिको 1. एउटाको निकाल्नुस् आइहाल्छ. अब हेर्नुस् y is equals to x भनेको यो डल्लै आउँछ कि आउँदैन हेर्नुस् त. यो डल्लै यहाँ दिएको यहाँसम्म. यो डल्लै आउँछ यहाँ दिएको यहाँसम्म. अब जुन चाहिँ y is equals to x square को कुरा गरे यो मात्रै आउँछ. यो तल भाग हैन. यसले बाउन्ड गरेको, यो कर्भले बाउन्ड गरेको y is equals to x square. सो यो डल्लैबाट यो घटाइदियो भने यो आउँछ कि आउँदैन? सो त्यही गरेको हेर्नुस् त. x minus x square dx. सिम्पल. यहाँ हेर्नुस् त. म फेरि देखाउँदै छु. y is equals to x ले बाउन्डेड गरेको भनेको डल्लै हो. यो डल्लै. ओके न. y is equals to x ले गरेको. त्यहाँ y is equals to x square ले गरेको चाहिँ यो तल्लो भाग मात्रै हैन. यो तल्लो भाग मात्रै.
त्यही कारण यो तल भएकोलाई मेटाइदियो भने यो आउँछ कि आउँदैन, यो भाग आयो कि आएन, यसलाई 2 ले मल्टिप्लाई गर्ने यसको पनि कुरा आयो कि आएन, त्यही गरेको, त्यही कारण 2 ले मल्टिप्लाई गरेको, किनकि यो दुईटा त इक्वल छ, त्यही गरेको। So which is equal to twice of so कति छ integration of 0 to 1 x dx minus integration of 0 to 1 x square dx, which is equal to twice of x square by 2, that is half x square minus 1 upon 3 x cube. So which is equal to यो कति छ 1 र 2, so 2 of 1 by 2 minus 1 by 3, that is equal to 1 minus 2 by 3, which is equal to 1 upon 3 square units. So please pause the video and note it down. So भयो, so 2 ले multiply गरेर 1 minus 2 by 3, so 3 minus 1 minus 2 by 3 is equal to 1 upon 3. So please pause the video and note it down. So बुझ्नुमा कसरी आयो, so 0 multiply, so यस्तै खालके छ। So भयो, रब गरिदिन्दैछु। अब अर्को पनि छ, using the method of integration find. So this one is also from NCERT. Let's do this now. So भयो, रब गर्दैछु। Okay. So यस्तै खालके क्वेशन छ तपाईको, shade the area, यो पनि पुरा find the area bounded by, so find the area bounded by y square is equal to 8x and y equals to x. यो त सजिलो छ त्यो भन्दाखेरि चाहिँ find the area bounded by the curve y square is equal to 8x and y is equals to x. So given equation of curves, so कति छ solution, given equation of curves कति छ, त्यो जसरी हिजो मैले लेखेको थिएँ त्यसरी लेख्नुस् तपाईले, मैले भनेको छु स्टेटमेन्ट पुरा इम्पोर्टेन्ट हो यसमा भनेर। So given equation of the curves y square is equal to x and given equation of the straight line y is equals to x. So solving 1 and 2, so solving 1 and 2 किन solve गरेको, point of intersection निकाल्नुको लागि। So y is equals to x, so x square is equal to 8x, or x square minus 8x equals to 0. So x common निकाल्नु कति हुन्छ, x minus 8, which implies x equals to 0 and x equals to 8. So when x equals to 0, y is also equals to 0. When x is equals to 8, y is also equal to 8. Point haल्नुस्, y आइहाल्छ। So therefore the point of intersection, therefore the point of intersection is 8 comma 0 comma 0 and 8 comma 8 हो। So point of intersection आइहाल्यो। So ग्राफ बनाऊ हेरौँ हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन यसको। So y dash x dash x, okay. So जुन चाहिँ ठाउँमा अब हेर्नुस् त y is equals to x भनेको कुन चाहिँ, y equals to x भनेको कुन चाहिँ ग्राफ हो, यता y is equals to mx, यो हो कि हैन। अब जुन चाहिँ यो लाइन y is equals to यो कति हो, y is equals to x हो, यो ग्राफ कुन चाहिँ y square is equal to 8x, that is opening upwards, opening towards the right। अब यो दुईटाले बाउन्ड गरेको भने कुन चाहिँ यो भयो कि भएन, भर्खर बस्दै हेर्नुस् त सजिलो, यो त झन् सजिलो छ। जुन चाहिँ यो बाउन्डेड छ यो कति छ 8,8, सरी जहाँ काटिँदैछ पोइन्ट अफ इन्टरसेक्सन कति छ, हुनु पनि हो ग्राफमा, अनि मिल्दैछ हाम्रो 0,0 र 8,8 अरे। सो यहाँबाट जुन चाहिँ झार्छु म बाउन्डेड, सो कति हुने रहेछ 8,0, अब्भियस हो हैन। सो लेख्नुस्, यो मेटाउँदैछु म, पोइन्ट अफ इन्टरसेक्सन निकाल्यो, सो 0,0 र त्यो भइहाल्यो। सो अब हामी लेखौँ, के लेखौँ भन्दा चाहिँ therefore the area bounded by the curve, and the straight line is shaded in the graph above and whose value is, जसको भ्याल्यु चाहिँ कति हुन्छ हेर्नुस् त 0 देखिको 8 सम्म पहिला कुन चाहिँ ग्राफ छ हेर्नुस् त, अहिलेको जस्तो सेम कन्सेप्ट है, यो माथिल्लो ग्राफ जुन चाहिँ छ माथिल्लो ज्यादा छ नि त हैन। सो माथिल्लोकोबाट माथिल्लो भनेपछि कुन चाहिँ यो डल्लै ग्राफ आउँछ कि आउँदैन हेर्नुस् है, डल्लै एरिया आउँछ कि आउँदैन, त्यहाँबाट y is equals to x ले बाउन्ड गरेको भने यो मात्रै आउँछ कि आउँदैन, यो मात्रै आउँछ कि आउँदैन हेर्नुस् है, यो मात्रै आउँछ कि आउँदैन y is equals to x को, त्यही कारण त्यो डल्लैबाट यो घटाइदियो भने यो मात्रै आउँछ कि आउँदैन, त्यही गरेको मैले भर्खरै गरेको जस्तै। सो 0 देखिको 8, त्यहाँबाट y is equals to कति छ √8 √x dx, किनकि फंक्सन अफ उयो चलाउँदैछ y भनेको कति हुन्छ √8x, that is √8 √ यो माइनस इन्टिग्रेसन अफ कति y is equals to x को। सो बुझ्नु भयो 0x dx, यो त्यो डल्लै बोडो यो घटाइदियो भने त यो मात्रै आउँछ नि हैन, बाउन्डेड बाइ द कर्भ र यो लाइन त यो मात्रै हो एरिया, त्यही कारण त्यो मात्रै गरेको। सो हेर्नुस् त, सो इज इक्वल टु दिस भ्यालु इज, त्यो सबै लेख्नुस् मैले भनेको जस्तै। सो into 2/3
x to the power 3/2 त्यहाँबाट 80 minus 1/2 x square 80 which is equal to 2/3 into 2√2 हैन so 2√2 so root of 8 cube minus 1/2 into 64 which is equal to 2 to the 4√2/3 त्यहाँबाट 4 8 8 8 so 8 को 8 गइहाल्यो into 8 भइहाल्यो त्यहाँबाट root 2√2 भइहाल्छ minus 32 which is equal to 8 4 जा 32 into 2 into 2 divided by 3 minus 32 so 32 common निकाल्यो भने 32 common निकाल्यो भने 4/3 minus 1 बस्छ that is equal to 32/3 square units so please pause the video and note it down so जुन चाहिँ एरिया बाउन्डेड छ यो ग्राफ कति रहेछ यो एरिया बाउन्डेड कति रहेछ भ्यालु 32/3 स्क्वायर युनिट सो प्लिज पज द भिडियो हेर्नु भर्खर कस्तो छ सेम कन्सेप्ट सो भयो सो रब गर्दैछु भयो हेर्नुस् त ओके सो अब अर्को छ यो पनि इन्ट्रेस्टिङ छ एनसीईआरटी को सो यो पनि ध्यानपूर्वक हेर्नुस् सो अलिक इन्ट्रेस्टिङ छ यो हेर्दा साह्रो देख्छ त छैन युजिङ द find the area bounded by mod of x plus mod of y equals to 1 so find the area bounded by y a mod of x plus mod of y equals to 1 so यसले बाउन्ड गरेको एरिया निकाल्नु त सो कसरी निकाल्छु हैन सो अब यहाँ नि हेर्नुस् यसलाई डिफाइन गरौँ the above line the above function is defined as follows so कसरी हुन्छ हेर्नुस् x को mod को जे चीज छ जस्तै कहिले बस्छ when x is greater than 0 mod of x equals to x when x is greater than त्यसरी mod of y is equals to y when x is equal to 0 and यसको पनि कुरा गर्नु पर्यो y is greater than 0 सेम minus x कहिले हुन्छ जब x 0 हुन्छ when x is less than 0 and y पोजिटिभ को पोजिटिभ छ y is greater than 0 अर्को x पोजिटिभ छ y नेगेटिभ भयो सो कहिले हुन्छ when x is greater than 0 and y is less than 0 खाली mod को प्रपर्टी मात्रै लाख है ल mod को प्रपर्टी मात्रै लाख mod of x minus x कहिले हुन्छ 0 हुँदाखेरि यो जस्तोको त्यस्तै राख्नु पर्यो greater than 0 त्यो पछि फेरि अर्को डिफाइन गर्दा यो पोजिटिभ छ यो नेगेटिभ छ यो पोजिटिभ कहिले हुन्छ x greater than 0 हुन्छ यो नेगेटिभ कहिले हुन्छ less than 0 सो दुईटै नेगेटिभ कहिले हुन्छ एक्सक्युज मी सो n x is less than 0 and y is also less than 0 दुईटा नेगेटिभ ओके न सो यसको ग्राफ बनाऊ सो ग्राफ बनाउनुहोस् त इन्टरसेप्ट फर्ममा यो त सजिलो छ y/1 y/1 सो हेर्नुहोस् त अब यो प्लिज पज गर्नुहोस् भिडियोलाई एकछिन म यताको रब गर्दैछु थाहा भयो कस्तो हुँदो रहेछ हैन कन्डिसन्सहरु थाहा भयो सो अब रब गरौँ हेर्नुहोस् है सो हेर्नुहोस् यो ग्राफ कहिले हुन्छ भने यो ग्राफ कहिले हुन्छ भने मैले भर्खर त्यहाँ लेखेकोमा हेर्नुहोस् तपाईले कहिले हुन्छ भने when x पनि ग्रेटर देन 0 हुँदा र y पनि ग्रेटर देन 0 हुँदा सो यहाँ हेर्नुहोस् त यो कति हो सो y is equals to 1 minus x लेख्न सक्छु यसलाई बुझ्नुभयो यो ग्राफलाई सो कतिमा काट्दै थियो यो 1, 0 र 0, 1 हेर्नुहोस् न अब यो ग्राफ कहिले हुन्छ भन्दै छ जब x को भ्यालु पनि ग्रेटर देन 0 हुँदा र y को भ्यालु पनि ग्रेटर देन 0 हुँदै हो कि हैन यहाँ हेर्नुहोस् त x ग्रेटर देन 0 1 1 मा हुँदैछ नि त सो x के छ 0 भन्दा ठुलै छ कि छैन सो y ड्याश बस यो कहिले हुन्छ माइनस x र 1 कहिले हुन्छ यो यहाँ हुँदाखेरि माइनस यो कन्डिसन के थियो जब यो चाहिँ के थियो माइनस when x is less than 0 but y is के थियो ग्रेटर देन 1 हो कि हैन यहाँ हेर्नुहोस् त सो यहाँ निर सो यसलाई नाम दिन्छु म a भयो सो पोइन्ट अफ इन्टरसेक्सन कति रहेछ दुईटा लाइनको 0, 1 त्यसरी अब यो x चाहिँ के छ ग्रेटर देन छ तर y x is सरी यो कुरा गरौँ यो माइनस x पनि नेगेटिभ छ y पनि नेगेटिभ छ सो यता कुरा है x पनि नेगेटिभ छ y पनि नेगेटिभ छ सो b नाम दिउँ सो कति हुन्छ यो 0, 1 0, -1, 0 यो कति छ 0, -1 हो कि हैन सो अर्को लाइन हेर्नुहोस् त फेरि यो हेर्नुहोस् अब यसको यो माइनस x पनि नेगेटिभ y पनि नेगेटिभ हो कि हैन
त्यही कारण यहाँ पनि के थियो कन्डिसन के थियो x <0 y <0. सो ग्राफ जस्तोको जस्तै सो -x सो इन्टरसेप्ट फर्मै गर्दैछ मैले ल के गरेको छु न अहिलेको त्यो बुझ्ने कुरा हो -1 काटिँदैछ 1 काटिँदैछ यहाँ 1 1 काटिँदै थियो यहाँ -1 काटिँदै थियो सो सेम यहाँ पनि हेर्नुहोस् x मा कति काटिँदैछ -1 काटिँदैछ x मा यसको यो त भइहाल्यो यो त यो भइहाल्यो त्यहाँ फेरि यसको हेर्यो भने कति छ x मा कति काटिँदैछ x मा पोजिटिभ काटिँदैछ y मा चाहिँ नेगेटिभ काटिँदैछ y -1 सो त्यही कारणले काटेर हेर्नुहोस् है सो यहाँनिर कति हो सो ABCD सो यहाँनिर हेर्नुहोस् सो 0, 0 यहाँदेखि यहाँसम्म इन्टरसेप्ट कति छ 1 यहाँ दिएको 1 यहाँ दिएको 1 यहाँ दिएको 1 हो कि हैन हेर्नुहोस् त चेक गर्नुहोस् अब यस्तो खालको कसरी आयो भने चाहिँ कसरी गर्न सक्नुहुन्छ -1 प्लस यही चिजलाई कसरी लेख्न सक्नुहुन्छ y/1 सो त्यही भनेको x मा कति काटिँदैछ -1 सो यसको कुरा भयो सो यहाँनिर हेर्नुहोस् त यो ग्राफ कति रहेछ यो कुन चाहिँ स्ट्रेट लाइन हो y = 1 - x यो कुन चाहिँ स्ट्रेट लाइन हो y = 1 + x यसको कुरा हुँदैछ यो कतिको हो यो यसको हो यो -y = 1 + x + 1 त्यहाँ फेरि यो कतिको हो x y = 1 + x को यो सो यसरी सो एरिया बाउन्डेड कुन चाहिँ भयो यो डल्लै भयो यो हेर्नुहोस् न भयो सो प्लिज पज इट एन्ड नोट इट भयो अब हेर्नुहोस् the area bounded by the given straight lines is shaded in the graph and shown above and whose value is and I say the area bounded by the straight lines and the x-axis and the x-axis and the x-axis and the x-axis and the y-axis bounded by the coordinate axis भन्नु भयो so bounded by the coordinate axis is कति छ A B C D A and whose value is कति हुन्छ हेर्नुहोस् त अघि भर्खर गरेको जस्तै ट्वाइस अफ गरेको थिएन अघि दुईटा प्याराबोलाको हुँदाखेरि किनकि एउटै थियो नि त यहाँ हैन एउटै भ्यालु थियो यहाँनिर जुन चाहिँ थियो एउटै भ्यालु थियो र काटिनु पनि यहाँ कति 1, 0 मै थियो र यो जुन चाहिँ थियो -1 सो डिस्ट भ्यालु त्यही थियो यहाँ पनि सेम छ हेर्नुहोस् त यहाँ कति छ 1 यहाँ पनि 1 सो यहाँ पनि 1 यहाँ पनि 1 सो सेम भ्यालु नै छ सो त्यसै कारणले गर्दा 0 to 4 सो 0 to 1 0 देखिको 1 सम्म कुन चाहिँ बाउन्डेड छ हेर्नुहोस् न यो वाले मात्रै निकाल्दैछु म अहिलेको लागि चाहिँ 0 देखिको 1 सम्म कतिको छ भ्यालु 1 - x dx तर यही भ्यालु यो पनि हो किन हो किनकि यहाँ पनि 1 हो यहाँ पनि 1 हो यहाँ पनि 1 हो यहाँ पनि 1 हो कि हैन हेर्नुहोस् त त्यही कारणले 4 इन्टु गरे डल्लेको आउँछ आउँदैन बुझ्नुभयो 4 इन्टु अहिलेको 2 इन्टु गरेको जस्तै किनकि भ्यालु एउटै छ नि त 4 गुणा मल्टिप्लाई गरेर आन्सर आइहाल्छ नि डल्लेको सो यो whose value is this which is equal to 4 integration of dx 0 to 1 minus x dx 0 to 1 so which is equal to 4x 1, 0 minus 1 upon 2 x square so 4 into half that is equal to 2 square you understand so please pause the video and note it down so बुझ्नुभयो यो किन हो यहाँ पनि सेम छ यहाँ पनि सेम छ यहाँ पनि सेम छ यहाँ पनि सेम छ किनकि इक्वल छ यहाँ पनि 1 1 1 1 1 1 1 1 हो कि हैन सो त्यसै कारणले गर्दा एउटालाई 4 गुणाले मल्टिप्लाई गरेपछि त्यसै इक्वल छ इक्वल पाथ छ त्यसैले 4 इन्टु एउटाको निकाले त्यस सो 4 इन्टु this so please pause the video and note it down सो अब यस्तो मोड वाले सकिसकेको छ अब जुन चाहिँ अलिकति उब्रेको छ म त्यो देखाइदिइहाल्छु तपाईलाई सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके यो सर्ट आन्सर टाइपको छ सो गर्दै भयो ओके यहाँ हेर्नुहोस् सो भनेको छ फाइन्ड बाई द एरिया फाइन्ड बाई इन्टिग्रेसन द एरिया अफ ट्रेपिजोइड बाउन्डेड बाई द लाइन्स फाइन्ड द एरिया bounded by the trapezoid so bounded by the lines y is equal to this comma y equals to 0 भनेको के हो x axis comma x is equal to 1 comma x equals to 3
verify a result by finding the area of trapezoid as the product of half the sum of the two parallel sides and the distance between them. त्यसपछि हामी जुन चाहिँ एरिया अफ ट्रेपेजोइड हामीले पढेको क्लास 7 8 मा सो के थियो हाफ इन्टु सम अफ टू प्यारलल साइड्स इन्टु द परपेन्डिकुलर डिस्टेन्स बिट्विन देम भनेको थियो कि थिएन त्यहाँबाट त्यसले पनि चेक गर्नु भनेर भन्दैछ सो verify a result by finding the area of trapezoid as the product of half the sum of two parallel sides into the distance between them. यो distance perpendicular हुन्छ यो थाहा भएको कुरा हैन सो त्यसरी पनि भेरिफाई गर्नु भन्छ पहिला चाहिँ एरिया निकाल्नु भन्दछ यसले गरेको which is अब trapezoid फर्म हुन्छ सो हेरौँ सो y given equation of the line सो लेख्नुस् y is equals to x 4x minus 3 or यसलाई गरे भने सो कति हुन्छ हाम्रो 4x minus y equals to 3 or x upon 3 by 4 plus y by minus 3 equals to 1. Intercept फर्ममा ल्याएको मात्रै हो इन्टरसेप्ट फर्ममा किन ल्याएको काटिनु सजिलो माने ग्राफ बनाउन सजिलो पर्छ मलाई यहाँ हेर्नुस् त सो अब ग्राफ बनाइदिहाल्नु सो अर्को लाइन कति छ x equal to 1 छ सो इक्वेसन नम्बर 2 यसलाई 1 त्यसपछि x equals to 3 यसलाई इक्वेसन नम्बर 3 भयो सो यसलाई ग्राफ बनाऊ ग्राफ पुरा इम्पोर्टेन्ट हो मजाले बनाऊ ओके सो के छ y dash x dash x ओके सो अब यो हेर्नुस् त y 3/4 0 point something मा आउँछ हैन त्यसै कारण यहाँ काटिँदैन रहेछ त्यहाँ x चाहिँ कतिमा काटिन्छ अरे x चाहिँ पोजिटिभ कुनै कतिमा तर y चाहिँ कतिमा काटिँदैछ सो यो कति हो 3/4, 0 र यो चाहिँ कति हेरे सपोज जुन चाहिँ काटिँदैछ यो कति हो 0, -3 x y मा कति काटिँदैछ -3 काटिँदैछ सो कोअर्डिनेट कति भयो 0, -3 भयो कि भएन भयो सो बस यति अब अर्को लाइन कति छ x equals to 1 सो यो x 1 भन्दा कम्ती नै छ त्यही कारणले 1 यहाँ निर होला x equals to 1 यहाँ निर होला सो x equals to 1 हो र अर्को कति छ x equals to 3 सो x equals to 3 यहाँ होला x equals to 3 यो तीन जनाले बाउन्ड गरेको यो एउटा ट्रेपेजोइड भयो कि भएन हेर त यो डल्लै यो के भयो ट्रेपेजोइड भयो कि भएन सो त्यसै कारणले गर्दा a b c d the area bounded is this so the area bounded by the straight lines is shaded in the graph and is shaded in the graph and whose value is given by the area bounded by the given straight lines is shaded in the graph as shown above and whose value is whose value is कति हुन्छ हेर्नुस् त integration of कति देखि कति हेर्नुस् त यो 1 a को भ्यालु कति हेर्नुस् त a को कति हो यो x equals to 1 को ग्राफ हो किन सो कति हुन्छ यो 1, 0 सो b को भ्यालु कति हुन्छ 3, 0 सो 0 देखि 1 देखिको 3 सम्म इन्टिग्रेट गर्यो 1 देखिको 3 सम्म इन्टिग्रेट गरेर चाहिँ यो जुन चाहिँ लाइन छ यो लाइन छ कति छ 4x minus 3 dx 4x minus 1 4x minus 3 dx that is equal to 4 integration of x dx 1/3 minus 3 integration of dx 1/3 which is equal to यहाँ निर हेर्नुस् 4/2 भनेपछि 2 भइहाल्छ सो x square 3/1 minus 3x 3/1 which is equal to 2 3 को स्क्वायर भने कति भयो 9 minus 1 is what 4 3 को स्क्वायर minus that is equal to 3 into 2 that is equal to 6 3 को स्क्वायर कहाँ गल्ती भयो फेरि 1/3 integration त छिटै छ त 4x minus x dx that is equal to x square that is equal to x square by 2 that is equal to 2 that is 3 को स्क्वायर कति भयो a2 so 3 को स्क्वायर कति भयो 9 minus 1 is 8 that is 8 to the 16 minus 6 is what 10 square units okay so please pause the video and note it down अब यो चीज फेरि हामीले भेरिफाई गर्नुपर्छ by using the formula that is half into sum of the two parallel sides into perpendicular distance between them okay so please pause it and note it okay so भयो रब गर्दैछु यहाँ हेर्नुस् त अब 10 आउनु पर्यो अब त्यो फर्मुला लाएर हेरौँ चेक गरौँ सो भयो सो हेरौँ चेक गर्दाखेरि यहाँ हेर्नुस् त a b c d a सो हेर्नुस् त यो जुन चाहिँ लाइन छ
यो x यो y यो कति हो यो लाइन y इज इक्वल टु 4x - 3 हो कि हैन यो जुन चाहिँ डी पोइन्ट छ यसको कोअर्डिनेट कति होला हेर्नुहोस् त यसको र यसको पोइन्ट अफ इन्टरसेक्सन निकाल्नुहोस् त यो इक्वेसनको लाइन कति हो x इक्वल्स टु 1 सो y इक्वल्स टु कति छ 1 हाल्दा पनि सो 1, 1 हो कि हैन हेर्नुहोस् त 1, 1 सो भनेपछि यो भ्याल्यु कति रहेछ यो भ्याल्यु 1 हो कि हैन यो भ्याल्यु अब फेरि कतिजना कन्फ्युज होला ल्या यो त इक्वेसन x इक्वल्स टु 1 पो हो त अरे भाइ यो इक्वेसन पो x इक्वल्स टु 1 यो लेन्थको भ्याल्यु चाहिँ कति छ त यो कति जान्छु 1, कति जानुपर्ने रहेछ 1 जानुपर्ने रहेछ ओके सो यहाँ हेर्नुहोस् the point of intersection between the lines y is equals to 4x minus 3 and x is equal to 1 is 1, 1 intersect गर्दा आउँछ कि आउँदैन यस्तो सल्भ गर्नुहोस् x मा 1 हाल्नुहोस् y को भ्यालु कति आउँछ 1 आउँछ सो पोइन्ट कति आउँछ 1, 1 therefore the value of AD is कति रहेछ 1 रहेछ 1, 1 so यो उकालो जाने कति छ 1 रहेछ similarly BD is equal to कति हुन्छ हेर्नुस् त BD is equal to कति so 3x equal to 3 र यो so 4 3 are 12 minus 3 is what 9 so यो point कति रहेछ 3, 9 so the value of BD is 9 ओके ना हेर्नुस् त 3, 9 सो यो BC AC त यो अलरेडी थिएन यो D होला सरी सो BC इज 9 BC यो BC को भ्यालु चाहिँ कति लेन्थ कति छ सो 3, 9 जानु भयो त्यो कसरी आयो पोइन्ट अफ इन्टरसेक्सन निकाल 3, 9 ओके सो सिमिलरली द भ्यालु अफ BC इज 9 सो अब यो पनि आयो सो AB को भ्यालु यहाँ देखिको यहाँसम्म 1 हो र यहाँ देखिको यहाँसम्म 3 हो भन्दैछ यो कति हो AB कति हुन्छ obvious हो therefore AB is equal to we get AB is equal to 2 AB को भ्यालु कति आयो 2 so BC is 9 AD is 1 okay so के रहेछ भनेपछि चाहिँ therefore the area of the trapezoid is equal to half into sum of the two parallel sides कुन चाहिँ त parallel sides यो दुईटा छ हैन so यसको भ्यालु कति छ 9 यसको भ्यालु कति छ 1 so कति हुनेछ 1 plus 9 sum of the two parallel sides into half into sum of the two parallel sides into distance between them कति थियो 2 थियो हैन हेर्नुस् त सो कति आएको थियो 2 र 2 क्यान्सल भयो कति आयो कि 10 स्क्वायर सो भर्खर पनि कति आएको थियो 10 स्क्वायर सो भेरिफाइड भयो सो प्रुभड सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके सो भयो रब गर्नेछु अब एउटा क्वेशन छ यो फाइन्ड द एरिया अफ द सर्कल x is equal to a sin a cos theta and y is equal to a sin theta यो एउटा फेमस क्वेशन पनि हो सजिलो हुन्छ यो थाहा भएकै कुरो हो हामीलाई हुनु त अब यहाँ हेर्नुस् यो प्यारामेट्रिक फर्म हो सर्कलको हो सेन्टर इज एट 0, 0 यो त्यसै थाहा भएको तर अब हेर्नुस् यसलाई इक्वेसन 1 मान्नुस् यसलाई 2 मान्नुस् स्क्वेयरिङ एन्ड एडिङ 1 and 2 we get के पाउँछौ x square plus y square is equal to a square which is an equation of a circle whose center is at origin and whose radius is कति a unit र थाहा भएको क्लास लेभलमा पढेको हामीले के अरे यो सर्कलमा पढेको general equation of a circle whose center is at 0, 0 and whose radius is of a unit so यसको ग्राफ पढाउनु कस्तो हुन्छ हेर्नुस् त So a unit भन्यो यहाँ दिएको यहाँसम्म a unit भनेको कति थियो a, 0 भयो कि भएन चेक ओके सो o a b c d अब यो डल्लै एरिया बाउन्डेड गरेर निकाल्नु भन्दैछ मलाई हैन सो त्यसै बुझ्ने कुरा हो यो कति हो -a, 0 हो कि हैन यो कति हो 0, a यो कति हो 0, a नै हो नि त हैन सो त्यसै बुझ्ने कुरा हो अब यो डल्लै एरिया बाउन्डेड गरेको निकाल भन्दैछ सो सजिलो यो कन्सेप्ट अब भोलिको हिसाब गर्नेमा म तपाईहरुलाई देखाउने छु यहाँ हेर्नुस् अब ध्यानपूर्वक हेर्नुस् सजिलो छ द एरिया बाउन्डेड बाइ द सर्कल एन्ड द कोअर्डिनेट एक्सिस is shown in the graph is shaded in the graph and whose value is हेर्नुस् त whose value is
twice of OABCO OABCO या यो पनि गर्नु सक्छ यो र यो भागलाई दुई गुणाले मल्टिप्लाई यो र यो डल्लै आउँछ कि आउँदैन या सिम्पल अर्को पनि गर्नु सक्छ स्ल्याश त्यही म स्ल्याश गर्दैछु यहाँ 0 देखिको a सम्म यो भागमा त यो पनि किन मैले अघि पनि गरेँ यही कन्सेप्ट चलाएको थिएँ यहाँ पनि a हो यो पनि a हो यो पनि a हो यो पनि a हो त्यही कारण यसलाई 4 गुणाले मल्टिप्लाई गरेर डल्लै आउँछ कि आउँदैन सो सेम कन्सेप्ट 4 into OABO OABO 4 into त्यो पनि गर्नु सक्नुहुन्छ यहाँ डल्लै अब कस्तो हुन्छ हेर्नुहोस् 2 into गरे भने कस्तो हुन्छ हेर्नुहोस् ल ट्वाइस अफ यहाँदेखिको यहाँसम्म ट्वाइस गर्दैछु के हुने रहेछ सो माइनस a देखिको a ट्वाइस अफ हुँदैछ सो कुन चाहिँ इक्वेसन छ इक्वेसन हेर्नुहोस् त यो सर्कलको इक्वेसन कति हो y इज इक्वल टु कति हुन्छ रुट ओभर a स्क्वायर माइनस x स्क्वायर dx हो कि हैन यहाँ अर्को के गर्न सक्नुहुन्छ अर्को चीज के गर्न सक्नुहुन्छ 4 into integration of 0 to a root over a square minus x square dx हेर्नुस् त तपाईले कि त यो गर्न सक्नुहुन्छ कि त यो गर्न सक्नुहुन्छ अब हेर्नुस् ल अल्टिमेटली यो चीज यही आउँछ कसरी आउँछ हेर्नुस् भयो हेर्नुस् है यो प्लिज पज गर्नुस् यो भिडियोलाई नोट गर्नुस् whose value is भनेर यति हो लास्टमा यो चीज यही नै आउँछ हेर्नुस् कसरी आउँछ यो इभन फंक्शन हो कि हैन हेर्नुस् त माइनस या प्रपर्टी लाग्छ यहाँ इभन फंक्शन सो इभन फंक्शन छ भने के हुन्छ ट्वाइस अफ इन्टु 2 इंटीग्रेशन अफ 0 to a रूट अफ a स्क्वायर माइनस x स्क्वायर आउँछ कि आउँदैन चेक गर्नुस् हो कि हैन हो कि हैन थाहा भयो कुरो सो 2 2 जा कति हो 4 त्यही आइगयो हैन भर्खर गरेको जस्तै 4 गुना अफ दिस सेम भाग त्यही कारणले इदर ट्वाइस अफ यो इन्टु यो गर्छु भने भयो यो त 4 ले ए भयो अघि गरेको जस्तै जो चाहिँ स्ट्रेट लाइन गयो यस्तो किनकि इक्वल पार्ट थियो नि त त्यही कारणले 1 4 ले मल्टिप्लाई गर्दै आन्सर डल्लै आइहाल्छ सो यो पनि इक्वल पार्ट छ त्यही कारण 4 ले एक भागकोलाई 4 ले मल्टिप्लाई गर्दा डल्लै आइहाल्छ बुझ्नुभयो सो अब यहाँनिर त्यही हो स्ट्यान्डर्ड इन्टिग्रल लाग्छ जुन चाहिँ इंटीग्रेशन अफ पार्ट्स को पढेको मेथड अफ सब्स्टिट्युसन गर्न इंटीग्रेशन अफ पार्ट्स को सो कति हुन्छ सो x अफ रूट ओभर a स्क्वायर माइनस x स्क्वायर बाइ 2 प्लस a स्क्वायर बाइ 2 sin इन्भर्स x बाइ a सो a कमा 0 थाहा भयो के गरौ स्ट्यान्डर्ड इन्टिग्रल सो विच इज इक्वल टु पहिला अप्पर लिमिट हाल्नुस् अप्पर लिमिट हाल्दा त्यसै यो चीज 0 हुन्छ जस्तै a स्क्वायर हुन्छ यो डल्लै चीज 0 भइहाल्यो सो यता कति बस्ने रहेछ 4 अफ a स्क्वायर बाइ 2 sin इन्भर्स 1 दैट इज इन्टु पाई बाइ 2 हो कि हैन चेक गर्नुस् हो कि हैन माइनस 0 हुन्छ सानो माइनस त्यहाँ लोअर लिमिट हाल्छु यो त्यसै 0 भइहाल्यो यो पनि 0 भइहाल्छ 0 इन्टु यो त्यही कारण 0 which is equal to 4 into pi a square by 2 हो कि हैन ए सरी 4 हो कि हैन 2 2 जा 4 4 गट क्यान्सल्ड सो कति हुने रहेछ pi a स्क्वायर युनिट हो कि हैन सो यहाँ हेर्नुस् त यसको रेडियस कति थियो a थियो कि थिएन a युनिट थियो कि थिएन अगर जनरली तपाईले जुन चाहिँ पढ्नु भएको थियो क्लास 9 र 10 मा व्हाट इज द एरिया अफ अ सर्कल भन्दा के भन्नु हुन्थ्यो पाई रेडियस कति थियो a थियो कि थिएन सो पाई a स्क्वायर भन्नु हुन्थ्यो जुन चाहिँ पाई r स्क्वायर भनेको जस्तै हैन प्रुफ भयो नि पाई आर स्क्वायर अगर रेडियस आर भएको कति थियो पाई आर स्क्वायर हुन्थ्यो रेडियस कति थियो ए थियो त्यही कारण पाई ए स्क्वायर सो यसरी आएको इन्टिग्रेसन द्वारा आएको सो बुझ्नुभयो सो एरिया दिस इज द एरिया बाउन्डेड बाइ अ सर्कल दिस इज द एरिया बाउन्डेड बाइ अ सर्कल सो पाई ए स्क्वायर र त्यस्तै खालको क्वेशन अर्को आएको छ तपाईको x इज इक्वल टु a sin theta a cos theta and y is equal to a sin theta sorry b sin theta this is an parametric form of an ellipse so this is the parametric form of an ellipse so यसलाई पनि गरे भने कति आउँछ x square by a square plus y square by b square equals to 1 आउँछ हैन त्यसमा पनि तपाईले इलिप्स को पनि तपाईले एरिया निकाल्न सक्नुहुन्छ इलिप्स को पनि कसरी गर्नु लाग्यो हिन्ट दिइराख्छु म तपाईहरुलाई सो भयो यो रब गर्दिदैछु सो इलिप्स को पनि त्यही हो elliptical पार्ट सो यो एरिया बाउन्डेड निकाल्नु छ भने तपाईले कति गर्नुहुन्छ 0 देखिको लिएर किनकि यो कति हुन्छ a, 0 भर्टेक्स कति छ -0 0, -a सो 0, b and 0, -b तिनीहरुलाई तपाईले यो पनि चलाउन सक्नुहुन्छ है ल -b तर तिनीहरुलाई चाहिँ x को उयो चलाउनु पर्यो हैन फंक्सन अफ y हुनु पर्यो
-a to a गर्दा पनि त्यतिबेला 2 इन्टु यो गर्न सक्नुहुन्छ या 0 इन्टु a ले 4 गुणा भाग गरेर मल्टिप्लाई गर्न सक्नुहुन्छ ल सो त्यही हो कन्सेप्ट त्यतिबेला आउँछ पाइ ab स्क्वायर युनिट यो पनि हामीले उयसमा चलाइबस्छ कलेज लेभलमा यसको सिधै फर्मुला चलाउँछौँ हामी एरिया अफ इलिप्स जो चाहिँ अब 9 10 मा हुँदाखेरि 11 12 पढ्दाखेरि सिधै अब एरिया अफ सर्कल कति पाइ स्क्वायर भन्ने जस्तै अब कलेज लेभलमा हामी इलिप्सको पनि कति भन्छौँ पाइ ab स्क्वायर युनिट भनेर चलाउँछु सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब भोलि म तपाईहरुलाई एरिया बाउन्डेड बाइ टु कर्व्स जुन चाहिँ हुन्छ तपाईले सर्कल र सर्कल अब भर्खर तपाईले देख्नुभयो कर्व र स्ट्रेट लाइनको देख्नुभयो हैन कर्व र स्ट्रेट लाइनको देख्नुभयो त्यसपछि तपाईले बाउन्डेड उयसको देख्नुभयो स्ट्रेट लाइनको देख्नुभयो जस्तो उयसको थियो मडको हिसाबहरु थियो त्यसको एरियाको ग्राफ कस्तो हुँदै रहेछ त्यसको ग्राफ कस्तो हुँदै रहेछ त्यसको एरिया कसरी निकाल्छु सबै चीज देखाए मैले तपाईहरुलाई अब चाहिँ म तपाईहरुलाई भोलि चाहिँ म तपाईहरुलाई कर्वको सर्कल प्याराबोला सर्कल कसरी काट्ने त्यो झन् इम्पोर्टेन्ट क्वेशन हो र बोर्ड एक्जाम्समा पुरा आउँछ यो बोर्ड एक्जाम्समा आउने पनि ज्यादा जस्तो मडको हिसाबहरु आउँछ सो प्लिज त्यो ध्यानपूर्वक हेर्नुहोस् र आजको निम्ति यति नै भोलि अब म तपाईहरुलाई कर्वको कस्तो इन्टरसेक्सन हुन्छ म त्यो तपाईहरु समक्ष राख्ने छु र आजको निम्ति यति नै धन्यवाद